नमस्कार वीरेंद्र दंगाल को। वीरेंद्र दंगाल संगीत सहयात्री यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत छ। आज हमी तपाईहरुलाई बच्चालाई कसरी अनुशासित बनाउने भनेर तपाईहरुमाझ यो भिडियो अपलोड गराउँदै छौँ। कृपया अन्तिम समय यो भिडियो हेर्नुहोला। हामी सुरुवाततर्फ ला तपाईँ 3-4 वर्षको बच्चालाई सुत्ने बेला खेलौना राख वा भिडियो बन्द गर भन्नुहुन्छ, ऊ मान्दैन, मान्दै मान्दैन। त्यति बेला तपाईँ के गर्नुहुन्छ? जब बच्चा गृह कार्य गर्न वा पढ्नको सट्टा खेल्न मात्र खोज्छ र कुनै दिन स्कुलमा शिक्षकको पिटाइ पनि खान्छ भने सुन्नुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ? कहिले खाना नमानेर कुनै चिज मागेर र अझ कहिले त अरू बच्चासँग झगडा गरेर दिक्क बनाएको बेला उसलाई अनुशासनमा राख्न तपाईँले अनेक उपाय लगाउने गर्नुभएकै होला। बच्चाले भनेको किन मान्दैनन् भन्ने सोच्नु भएको छ? 1-2 वर्षसम्म बच्चा तपाईँसँगै निर्भर हुने गर्दथ्यो। उमेर बढ्दै गएपछि उसको आफ्नो पन बढ्दै जान्छ अनि स्वतन्त्रतामा आनन्दित र अझ बढी सुरक्षित महसुस गर्न थाल्छ। केही हदसम्म उसमा विद्रोही भावना पनि आइरहेको हुन्छ। अझ महत्त्वपूर्ण कुरा त ऊ आफ्नो संवेगलाई नियन्त्रण गर्न बल्ल सिक्न थालेको हुन्छ। त्यसका लागि समय लाग्छ र निरन्तर अभ्यास पनि चाहिन्छ। बच्चाले भनेको नमान्दा हामीलाई रिस उठ्न सक्छ। कहिलेकाहीँ त हामी रिस नियन्त्रण गर्न सक्दैनौँ र बच्चालाई सजाय दिन्छौँ। यो राम्रो होइन भन्ने हामीलाई थाहा छ। के गर्न सक्छौँ यस्ता जिद्दी बच्चाहरूलाई? अनुशासन भनेको बच्चालाई नियन्त्रणमा राख्नु होइन, बरु बच्चाले आफैलाई नियन्त्रणमा राख्न सिक्नु हो। पहिलो कुरा त हामीले यस्तो किन भएको हो भन्ने बुझ्नु पर्यो। उदाहरणका लागि बच्चालाई खाना बोलाउनु भयो तर ऊ आउन मान्दै मान्दैन। जबरजस्ती तानेर वा गाली गरेर ल्याउनु भयो भने ऊ रुन्छ। एकपटक आफूलाई उसको ठाउँमा राखेर हेर्नुहोस् त, ऊ खेलिरहेको छ र उसलाई त्यो कुरा मन परिरहेको छ। तपाईँ ऊ खेलिरहेको ठाउँ गएर माया गरेर अँगालो मार्नुहोस् र भन्नुहोस् कि तिमीलाई खेल्न मजा आइरहेको मलाई थाहा छ, तर खाना तयार छ, खाना सेलाउँछ, पहिला खाना खाऊ अनि खेल्ने बरु म पनि तिमीसँगै खेल्छु। यसो गर्दा उसले खेल्न नपाउनुको कारण तपाईँलाई ठान्दै ठान्दैन, बरु तपाईँ उसको पक्षमा हुनुहुन्छ भन्ने कुरा सोच्छ। उसलाई नरिसाइकनै खेल्ने छुटाउनुहोस् र खाना खाने टेबलमा भने अवश्य ल्याउनुहोस्। दोस्रो तरिका भनेको कुनै पनि कुराको निश्चित सीमा तोकिदिनुहोस्। बच्चालाई कुन कुन कुरा गर्नुपर्दछ र कुन कुन कुरा कुनै हालतमा गर्नु हुँदैन भन्ने थाहा दिनुहोस्। वास्तवमा उनीहरूलाई यस्तो सीमारेखा तोकिएको मन पनि मनपर्छ। उदाहरणका लागि सडकमा बाटो काट्दा उसले तपाईँको हात समात्नै पर्छ भन्नुहोस्। उसको साथीले खेलौना या नखोसिदियोस् भनेर पिट्ने लिने होइन, मेरो खेलौना देऊ भनेर मागेर लिनुपर्छ भन्नुहोस्। उसको एकदमै मनपर्ने खेलौना उसलाई जतिखेर पनि चाहिन्छ भने खास खास बेला मात्र लिन पाउने नियम बनाएर पालना गराउनुहोस्, न कि रिसाएर खोसिदिने। कहिलेकाहीँ उसलाई सीमा तोकिए वा नियम बनाए अनुसार पालना गराउनै नसकिँदैन। यस्तो बेला समाधान खोज्नुपर्छ। जस्तै तपाईँको 4 वर्षको छोरोले 1 वर्षकी छोरीलाई जति गरे पनि पिट्न छोडेन। सम्भवतः ऊ बहिनीको कारण आफूले आमाको समय नपाएर बहिनीलाई पिट्दैछ होला। उसलाई बहिनीलाई खुवाउने वा कपडा लगाइदिने काममा आफूसँगै संलग्न गराउनुहोस् अनि सकेसम्म उसका लागि पनि विशेष समय निकाल्नु पर्ने हुन्छ। बच्चालाई अनुशासनमा राख्ने अर्को तरिका भनेको राम्रो व्यवहारलाई प्रोत्साहन गर्नु हो। तपाईँले उसले नराम्रो गरेको बेला मात्रै समात्ने नगरेर केही
राम्रो कुरा गरेको याद गरेर त्यसका लागि स्याबासी दिने गर्नुभएको छ भने उसले राम्रो बानीलाई अँगाल्न थाल्छ। जस्तो कि उसले साथीलाई केही कुरा दिइरहेको देख्नुभयो भने यसरी नै मिलेर खानुपर्छ है भन्नुहोस्। ऊ खेलौना साटासाट गर्न झन खुसी हुन थाल्छ। त्यस्तै बच्चाले कुनै गल्ती गरेको बेला ऊ आफै नराम्रो मानिरहेको हुन्छ। यस्तो बेला उसलाई तुरुन्तै गाली नगर्नुहोस्। बरु शान्त भएर रिस उठेको बेला के गर्नुपर्छ भनेर उदाहरण देखाउनुहोस्। सजाय दिँदा केही बेरका लागि डर पनि उसले राम्रो गरे जस्तो देखाउला वा नराम्रो नगर्ला। तर बच्चाले मन परेर वा आफूलाई खुसी लाग्ने भएकोले कुनै कुरा गर्छ भने त्यो दिगो हुन्छ। हाम्रो प्रयास बच्चालाई सकारात्मक व्यवहारमा प्रोत्साहन गर्नेतिरै केन्द्रित हुनुपर्छ। जब बच्चालाई कुनै केही कुरा रोजे वा आफ्नो इच्छाले कुनै राम्रो काम गर्ने अवसर दिन्छौँ, उसले आफ्नो नियन्त्रित वातावरण केही आफ्नोपन वा स्वतन्त्रता महसुस गर्न पाउँछ। जस्तै बच्चाले कोठाभित्रै बल खेलेर टिभी भएतिरै हान्दैछ भने कोठामा बल नखेल भन्नुको सट्टा बाहिर गएर एकैछिन सँगै खेलिदिनुहोस्। अनि उसले बल खेल्न बाहिर जानु पर्छ भन्ने सिक्छ। कहिलेकाहीँ उसलाई जित्न पनि छोडिदिनुहोस्। जस्तो कि कुनै दिन उसले रातो ट्राउजरसँग निलो धर्का भएको सेतो टी सर्ट नै लगाउन झगडा गरिँदैछ भने लगाउन दिनुहोस्। कुन कुरामा कडाइ गर्ने र कुन कुरामा स्वतन्त्र छोडिदिने भन्ने विचार गर्नुहोस्। अनुशासन सिकाउँदै गर्दा बच्चाको उमेर र उसको क्षमता सधैँ मनन गर्नुहोस्। बच्चालाई कुनै सिप सिक्न समय लाग्छ त तपाईँको अलिकति मेहनत पनि। जथाभावी पिसाब गर्यो भने रिसाउनु वा गाली गर्नुभन्दा उसलाई सही समयमा सही तरिकाले टोइलेट जान अभ्यस्त गराउनुहोस्। तपाईँले बच्चाले भनेको मानेन भन्ने सोचेको कुरा कतै उसले सिकेकै पो छैन कि? अनुशासन भनेको बच्चालाई नियन्त्रणमा राख्नु होइन, बच्चा आफै नियन्त्रणमा राख्न सिक्नु हो। फेरि बच्चाको समय हाम्रो समय एउटै होइन। उसले सोच्ने तरिका र हामीले सोच्ने तरिका एउटै नहुन सक्छ। उसलाई समय दिनुपर्छ, माया गरेर ढाइस दिँदै सिकाउनुपर्छ र जिद्दी गरेमा सबै कुरा पाइन्छ भन्ने सोचाइ आउनबाट बचाउनुपर्छ। यदि यसो गर्नुभयो भने तपाईँहरूका बच्चाहरूलाई सबैलाई एउटा अनुशासित र एउटा सभ्य नागरिक बनाउनलाई प्रेरित गर्नेछ भन्ने मेरो अपेक्षा छ। तपाईँहरूमा आज यो भिडियो अपलोड गरेको छु र यो भिडियो हामीले सिधा कुरा अनलाइनबाट यहाँहरूमा साभार गरेका हौँ।